के लसारबाट लगाएको थियो र फेरि त्यही संसद फिर्ता गर्नुको निम्ति अब हामीले सङ्घर्ष गर्छौँ। त्यसको आवश्यकता पनि छैन। त्यो गलत कुरा हो। हामीले ओलीको कदमको विरोध गर्नुको मतलब हामीले संसदको पुनर्स्थापनातिर हामी गयौँ भने हामीले पनि यो समाजलाई अग्रगति दिनेतिर जाँदैनौँ। प्रचण्डहरूको त के भने ओलीको विरोध गर्नुको उनीहरूको उद्देश्य के हो भने त्यही संसदको पुनर्स्थापना गर्नु। ल तपाईँ हामीहरू विचार गरौँ, ओलीले विघटन गरेको संसद कुन हो? त्यही संसद फेरि पुनर्स्थापना भयो भने चाहिँ नयाँपन के हुन्छ? त्यही संसदले बनाएको सरकारले हैरान पार्यो, यत्र राष्ट्रघात गर्यो, यत्र जनघात गर्यो, देशलाई कङ्गाल बनायो, यहाँका जनतालाई त्यत्रो महामारी लाग्दा उपचार समेत गर्न सक्दिन भन्ने त्यो अपराधीहरूको सरकार बनाउने संसद त्यही होइन? अब त्यसलाई पुनर्स्थापना हुँदाखेरि चाहिँ अनि हामी जय जयकार गर्ने के राजनीति विशेष हुन्छ? त्यो के मतलब हामीलाई? त्यो संसदले गरेका अपराधहरू हामीलाई थाहा छैन के? नेपालको चाहिँ त्यसले साँच्चै नै समृद्धि ल्यायो, नेपालीहरूलाई सुखी बनायो, त्यसले बनायो? त्यो सबै धोका थियो, त्यो विश्वासघात थियो जनताप्रति। त्यसकारण त्यो पुनर्स्थापना गरेर हामीलाई के भयो? पुनर्स्थापना गर्दा हुने त त्यही हो, झन्डै 2/3 बहुमत चाहिँ यही डबल नेकपाको हुने हो। पहिले सुरुको दिन त प्रधानमन्त्री पनि ओली नै हुने होला, अनि त्यसैको निम्ति हामी सङ्घर्ष गर्ने? त्यो गलत कुरा। अहिले जुन प्रचण्ड बाबुराम र उनीहरूले माधव नेपालहरूले यही हो क्रान्तिकारी लाइन भनेर भनेका छन्, यो वाहियात। समाजको आवाज.com। म सिधै विषयवस्तुतिर नै जान्छु। यहाँ यो जुन कार्यपत्र यहाँ प्रस्तुत भएको छ, अब यो कार्यपत्रको चाहिँ स्पिरिट के हो, यसले गर्न खोजेको कुरा के हो भन्ने मलाई लागेको छ भने मैले यसलाई सम्मान गरेको चाहिँ त्यो कारणले हो कि अहिले नेपालको राजनीतिमा ठुलो ध्रुवीकरण भएको छ। खास गरी जब चाहिँ ओलीको यो पौष 5 गते जब केपी शर्मा ओलीले आफैले नेतृत्व गरेको झन्डै 2/3 चाहिँ जुन संसदले बनाएको सरकार हो, त्यो संसदलाई विघटन गर्नुपर्छ भनेर प्रस्ताव राखे र राष्ट्रपतिले त्यसलाई विघटन गरिदिए र संसद विघटन भइसकेपछि नेपालको राजनीति चाहिँ एउटा राम्रोसँग ध्रुवीकरण भएको छ। हुन त यो संसद विघटन हुनु र नहुनु चाहिँ खास गरेर हाम्रो लागि जसले यो व्यवस्था यो चुनावै हामीले बहिष्कार गरेका थियौँ, त्यो संसद बनाउनेमा हाम्रो न कुनै भूमिका थियो, न हामीले यसलाई चाहिँ कुनै निकास दिने संस्था हो भनेर ठानेका छौँ। यसको हामीलाई त्यति महत्त्व हुनु नपर्ने हो, तर यो हामीलाई महत्त्वपूर्णै भएको छ। हामीले यसमा महत्त्व किन दिएका छौँ? दिनु आवश्यक छ, किनभने अहिलेको नेपालको राजनीति यही विषयलाई लिएर ध्रुवीकरण भएको छ। तपाईँले अरू कुरा गरेर अहिले त्यो राजनीतिको अहिले तत्कालको राजनीतिको चाहिँ लाई सम्बोधन गर्न सक्नुहुन्न। उहाँ अघि हाम्रो जर्नल साहबले पनि भन्नुभयो, पहिलेका चाहिँ किन गाली गर्नुहुन्छ तपाईँहरू, पहिलेकालाई गाली गरेर के फाइदा? त्यो त हामीले राजनीति विश्लेषण गर्दा आउने कुरा मात्रै हो। विगतकालाई जम्मैलाई गाली गरेर सत्ता शराब गरेर पनि केही हुनेवाला छैन। हामीले अहिलेको राजनीतिको मुख्य केन्द्रबिन्दु के हो, जुन कुराले अहिलेको राजनीतिलाई प्रभाव पारेको छ त्यो विषयमा केन्द्रित हुनु जरुरी। ठिक छ, इतिहासको प्रसङ्ग त हामीले ल्याउनै पर्छ, किनभने अहिलेको वर्तमान त इतिहाससँग नजोडिकन त अहिले आएको त है, त्योसँग सम्बन्ध छ त्यसको। तर अहिलेको राजनीतिलाई छोडेर तिनी पुराना कुरा मात्रै गरेर पनि फाइदा छैन, किनभने समाधान त अहिलेको राजनीतिक समाधान निकाल्नु पर्यो नि हामी। त अहिलेको नेपालको राजनीतिमा के भएको छ भने संसद विघटन गरिसकेपछि यो एउटा पुँजीवादी राजनीति चाहिँ दुईटा कित्तामा ध्रुवीकरण भएको छ र उनीहरूले सचेत ढङ्गले त्यसलाई ध्रुवीकरण गर्ने कोसिस गरेका छन्। एउटा पक्ष चाहिँ संसदको पुनर्स्थापना, अर्को चाहिँ के भने नयाँ निर्वाचन। शब्दहरू उनीहरूले राम्रोसँग छनौट राम्रै गरेका छन्, किनभने एक थरीले प्रचण्ड माधवजीहरूले संसदको पुनर्स्थापना भनेका छन् र ओलीजीले चाहिँ के भने नयाँ ताजा जनादेश भनेका छन्। ताजा जनादेश लिने शब्द त नराम्रो होइन नि, जनताको आदेश लिने भनेको त राम्रै कुरा। जनादेश भने त जनताको आदेश हो।
नयाँ ताजा जनादेश लिन्छु, त्यो पुरानो भयो भनेर भन्ने पनि त्यो शब्दको उनले प्रयोग गरेका छन्। हामीले यसकारणले यो कुरामा इन्ट्रेस्ट लिइरहेका छौँ कि अब ओलीजीको कदमलाई हामीले के भन्यौँ, यो चाहिँ प्रतिगमनतिर जाने कदम भन्यौँ, त्यसलाई पश्चगामी भन्यौँ होइन। र हामीले ओलीको विरोध गर्छौँ, यो कदम गलत छ भनेर भन्छौँ। तर त्यो गरिरहँदा अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो जुन अहिलेको जुन ध्रुवीकरण छ, यति ध्रुवीकरणमै सीमित रह्यो नेपालको राजनीति भने त्यसले चाहिँ अगाडि चाहिँ बढाउँदैन। किनभने हामीले ओलीको कदमको विरोध गर्नुको मतलब हामीले संसदको पुनर्स्थापनातिर हामी गयौँ भने हामीले पनि यो समाजलाई अग्रगति दिनेतिर जाँदैनौँ। प्रचण्डहरूको त के भने ओलीको विरोध गर्नुको उनीहरूको उद्देश्य के हो भने त्यही संसदको पुनर्स्थापना गर्नु। ल तपाईँ हामीहरू विचार गरौँ, ओलीले विघटन गरेको संसद कुन हो? त्यही संसद फेरि पुनर्स्थापना भयो भने चाहिँ नयाँपन के हुन्छ? त्यही संसदले बनाएको सरकारले हैरान पार्यो, यत्रा राष्ट्रघात गर्यो, यत्रा जनघात गर्यो, देशलाई कङ्गाल बनायो, यहाँका जनतालाई त्यत्रो महामारी लाग्दा उपचार समेत गर्न सक्दिन भन्ने त्यो अपराधीहरूको सरकार बनाउने संसद त्यही होइन? अब त्यसलाई पुनर्स्थापना हुँदाखेरि चाहिँ अनि हामी जय जयकार गर्ने के राजनीति विशेष हुन्छ? त्यो के मतलब हामीलाई? त्यो संसदले गरेका अपराधहरू हामीलाई थाहा छैन के? नेपालको चाहिँ त्यसले साँच्चै नै समृद्धि ल्यायो, नेपालीहरूलाई सुखी बनायो, त्यसले बनायो? त्यो सबै धोका थियो, त्यो विश्वासघात थियो जनताप्रति। त्यस कारण त्यो पुनर्स्थापना गरेर हामीलाई के भयो? पुनर्स्थापना गर्दा हुने त त्यही हो, झन्डै 2/3 बहुमत चाहिँ यही डबल नेकपाको हुने हो। पहिले सुरुको दिन त प्रधानमन्त्री पनि ओली नै हुने होला, अनि त्यसैको निम्ति हामी सङ्घर्ष गर्ने? त्यो गलत कुरा। अहिले जुन प्रचण्ड बाबुराम र उनीहरूले माधव नेपालहरूले यही हो क्रान्तिकारी लाइन भनेर भनेका छन्, त्यो वाहियात। किनभने त्यो त केही दिन अगाडि पुस 5 गते विघटन गर्नुभन्दा अगाडि त त्यही संसद थियो नि त। के लसारबाट लागेको थियो र फेरि त्यही संसद फिर्ता गर्नुको निम्ति अब हामीले सङ्घर्ष गर्यौँ? त्यसको आवश्यकता पनि छैन, त्यो गलत कुरा हो। अब ओलीले जुन ताजा जनादेश ल्याउने कुरा हो, ताजा जनादेश लिएर चाहिँ अनि देशमा विकास गर्ने भनेको त्यो वाहियात। त्यो ओलीले भनेको चाहिँ त्यो संसद विघटन गरेर ल्याउने जनादेश भनेको चाहिँ के हो भने उसले नयाँ जनादेश प्राप्त गर्ने भनेको नयाँ प्रतिक्रान्ति गर्ने भनेको। त्यसको सङ्केत अहिले देखिसक्यो। किनभने ओली के चाहन्छन् भने उनले चाहिँ जुन 2/3 नजिकको बहुमत ल्याउँदाखेरि पनि उनको इच्छा अनुसार चाहिँ जब चाहिँ यहाँ नेपालमा काम गर्न सकेनन्, उनले के गर्न सकेन? एमसिसी पारित गर्छु भनेर उनले अमेरिकनसँग भनेका थिए, अमेरिकासँग भनेका थिए 55 अरब रुपियाँ ल्याएर म एमसिसी पास गर्छु भनेको थिएँ। त्यो पास गर्न सकेन, त्यसबाट उसलाई झोक चल्यो। त्यो गर्न नपाएकोमा चाहिँ उसलाई त्यो यो विघटन गरिदिनु पर्यो भन्ने लागेको छ। अनि उसले योभन्दा धेरै ठुलो राष्ट्रघात गर्न खोजेको छ, त्यो पाएको छैन। र अझै पनि मानिसहरूको अनुमान के छ भने ओलीले एउटा ठुलो प्रतिक्रान्ति अझ गर्न बाँकी नै छ। त्यो भनेको के हो भने अब चाहिँ राष्ट्रपति शासन लागू गर्ने या सङ्कटकाल लागू गर्ने। अब ओली सङ्कटकाल लागू गर्नेतिर गइरहेको छ, अनि ओलीको जनादेशलाई हामीले समर्थन गर्ने? त्यो पनि होइन। यो दुइटैलाई समर्थन गर्ने कुरा गलत हो। तर नेपालको दुःखको कुरा के छ भने नेपालको राजनीति अहिले यो दुई कितामा विभाजित छ, विभाजित गर्न खोजिएको छ। प्रचण्ड र बाबुरामहरू अस्ति उनीहरूको एउटा कार्यक्रम भएको थियो, त्यो हामीलाई पनि किन हो उहाँहरूले बोलाउनु भएको छ, मैले त्यो कुरा गरेको थिएँ। तपाईँहरूले जुन चाहिँ संयुक्त आन्दोलन गर्नु पर्यो ओलीका विरुद्ध भनेर भन्नुभयो उहाँहरूले, तपाईँहरूलाई के भनेर संयुक्त आन्दोलन गर्ने? केही कुरा तपाईँले प्रश्न गर्नुभयो। किनभने तपाईँको पार्टीको नाम फेरिया छैन, तपाईँ पनि डबल नेकपाको चाहिँ नि अध्यक्ष हो, ओली पनि त्यही डबल नेकपाकै अध्यक्ष हो। तपाईँको पार्टीको नाम त फेरिया छैन। त्यो बेला पनि उहाँहरू भन्दै हुनुहुन्थ्यो, तपाईँ अझै भन्दै हुनुहुन्छ ओलीजीले आफ्नो गल्ती कमजोरी चाहिँ स्वीकार गरे भने त आउनुहोस् न, हामी एउटा भइहाल्छौँ भन्नुहुन्छ तपाईँ। अनि ओलीले उताबाट माधव नेपाल र प्रचण्डलाई के भन्छन् भने तपाईँहरूलाई कारबाही नै गरेका छैन, आउनुहोस् न भनेर भनिरहेको छ। अनि तपाईँहरूसँग मिलेर के को लागि आन्दोलन गर्ने?
खोइ तपाईँहरूको बिचमा चाहिँ नि यही विषयमा पनि खोइ तपाईँहरू विभाजितै हुनुभएको छ। अनि जब एउटै तपाईँहरू गएर भोलि चोचो मोचो मिल्यो भने चाहिँ तपाईँ एउटै हुने अनि हामीलाई अरूलाई सबैलाई प्रयोग गर्ने आन्दोलन भनेर गलत कुरा हो। त्यसकारण चाहिँ अहिले यहाँ म यो आयोजना जुन गरिएको छ यसले म के ठान्छु भने यसको जुन शीर्षकै छ त्यो पढ्दाखेरि के देखिन्छ भने यसले एउटा विकल्पको कुरा गरेको छ। अब हामीले जाने भनेको यो दुईटामा होइन, यो कुरा क्लियर। यदि हामी अहिलेकै अवस्थामा प्रचण्ड र के अरे माधव नेपालको नेतृत्वमा हुने आन्दोलनमा सरिक भएर संसदको पुनर्स्थापना गर्छौँ भने यो एउटा ठुलो ब्लन्डर हुन्छ। किनभने त्यही अपराध गर्नको निम्ति चाहिँ सहयोग गर्ने संसदलाई फेरि बिउताउँछौँ हामीले, त्यसको निम्ति हामी आन्दोलन गरिरहेका हुन्छौँ। त्यो एउटा ठुलो ब्लन्डर हो। अर्को यदि ओलीको चाहिँ तालमा लागेर हामी चाहिँ नयाँ जनादेश भनेर भन्यौँ भने हामी कहाँ पुग्छौँ भने अर्को इमर्जेन्सी, अर्को सङ्कटकालको पक्षमा उभिन पुग्छौँ हामी, अर्को राष्ट्रपति शासन लागू गर्ने पक्षमा उभिएको हुन्छौँ हामी। त्यसकारण त्यो पनि गलत छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई के भन्छु भने यो दुईटाबाट हामीहरू बच्नु जरुरी छ। अब के गर्ने? अब के गर्ने भने हामीले यही बेलामा अर्को तेस्रो विकल्पलाई अगाडि सार्नुपर्छ, अर्को विकल्प खोज्नुपर्छ। त्यो हिसाबले हाम्रो लागि यो एउटा अवसर पनि हो। यदि यो संसद विघटन नभएको भए विकल्प अगाडि सार्ने जस्तो अवस्था आउने थिएन, जनताले कुरा सुन्ने थिएन। जनता त एकदम अन्धो भएर लागेका हुन् नि त ओलीको पछाडि। समृद्धि नै समृद्धि दिन्छु, सबै नेपाललाई सुखी बनाइदिन्छु भन्दा त सबैले भोट हालेर ल्याएको होइन र ओलीलाई। ओली आकाशबाट चाहिँ अवतरण गरेको त मान्छे त होइन भनिसकेपछि अनि अब हामीले विकल्पमा खोज्नुपर्छ, तेस्रो विकल्प। यो दुईटै हाम्रो लागि विकल्प होइन। अब विकल्प के छ भने दुईटा विकल्प छ। यहाँ विकल्पको कुरा अहिले नेपालमा चलिरहेको छ, बिस्तारै त्यो आउन थालेको छ। अहिले के भनिँदैछ भने अब ओलीले गरेको षड्यन्त्रहरू त अब बिस्तारै अझ भेद खुल्दैछ। आजैको मात्रै तपाईँ खबरहरू हेर्नुभयो भने विचित्रका समाचार। ओलीले जुन चाहिँ संसद विघटन गर्ने भनेर चाहिँ जुन पत्र राष्ट्रपतिलाई पठायो, ओलीले पठाएको पत्रमा त दर्ता नम्बरै रहेन, दर्ता नम्बरै छैन, आज आइरहेको छ। अर्को कुरा, प्रधानमन्त्रीले जुन कारणले गर्दा संसद विघटन गर्नु पर्यो भनेर भन्छ, राष्ट्रपतिले त्यही कारणलाई देखाएर अनि संसद विघटन गर्ने हो। विघटन गर्ने त्यहाँ धारा छैन अहिले संविधानमा, यो कुरा प्रष्ट हो। केही पनि धारा जबरजस्ती निकाल्ने हो भने पनि प्रधानमन्त्रीले जुन धाराका आधारमा संविधानको जुन आधारलाई टेकेर विघटन गर्नुपर्छ भन्छ त्यही आधारमा विघटन हुन्छ। ओलीले त धारा लेखेकै रहेछ। आधार त्यो कुरो हिजो रमण श्रेष्ठले बहस गर्दा त्यो कुरो उठाएको त्यहाँ चाहिँ के लेखाएर छ भने उसले धारा सारा केही पनि लेखाएर हिँड्छ ओलीले। राष्ट्रपतिले चाहिँ अनि धारा 67को अनि फलानु फलानु उपधारा भनेर त राष्ट्रपतिले थपिदिएको पर्छ। ल हेर्नुहोस् जालसाजी, त्यो धारा नभएपछि त्यहाँ वकिलहरूले मागे, मुद्दा चल्यो सर्वोच्च अदालतमा। अनि वकिलहरूले के दिएको छ, सरकारले पठाएको कागजातहरू पेश गर्नुपर्छ भनेर भन्यो। कागजात पेश गर्दाखेरि त के पेश गर्छन् भने त्यो चाहिँ फोटोकपी हो पेश गर्छ। अनि वकिलहरूले भने यसको ओरिजिनल चाहिँ कहाँ गयो? अनि प्रधान न्यायाधीशले कर्मचारीहरूलाई भन्यो, त्यहाँको अफिसरलाई भन्यो, होइन ओरिजिनल कागज कता छ ल्याउनुहोस् त भन्दा ओरिजिनल त कागज छँदै छैन। अनि कहाँ गयो त कागज भनेर त्यहाँ प्रधान न्यायाधीशले सोद्धाखेरि एकपल्ट ल्याउनु भएको थियो, सरकारबाट पठाउनु भएको थियो, फेरि उतै फिर्ता लैजानु पर्यो। ल यस्तो कृत्य काम भइरहेको, यो सबै जालसाजी कृत्य के को लागि भएको छ? जनताको लागि भएको छ। त्यसकारण ओलीले एउटा ठुलो प्रतिक्रान्ति, एउटा ठुलो प्रतिगमनको तयारी गर्दैछन् भन्ने कुरा यो सबै कुराबाट प्रष्ट हुन्छ। संविधानको धारै नलेखिकन चाहिँ विघटन गरिदियो भनेर भन्ने अनि राष्ट्रपतिले धारा थपिदिने। अहिले शङ्का के गर्दैछन् भने त्यो जुन सरकारले फिर्ता लगेको कागज हो त्यहाँ गएर फेरि मिलाएर ल्याउँछन् भन्ने पनि छ।
पहिले एउटा लेखेर लगे अब अर्को मिलाएर ल्याउँछन् भन्ने पनि चल्ला हेर्नुहोस् त। यस्तो तरिकाले उनीहरू चाहिँ अगाडि बढेका छन् के भने देशमा ठुलो एउटा प्रतिगमन गर्नको निम्ति उनीहरूले तयारी गरेका छन्। एमसिसी पारित मन्त्री हुन पाएको छैन उहाँ के अरे उहाँ भोटे कुकुर घुके चाहिँ हाम्रो चाहिँ यो रायमाझीजी भनिसक्यो मन्त्री भनेर हस्ताक्षर गर्ने चाहिँ एमसिसी पहिले पारित हुनुपर्छ भनिसक्यो टोपबहादुर रायमाझी। एमसिसी पारित गर्नको निम्ति मन्त्रीमण्डलमा गएका त्यो उद्देश्य हासिल गर्नको निम्ति त्यो मन्त्रीमण्डल बनेको छ। त्यसकारण ठुलो एउटा राष्ट्रघात हुँदैछ र ओलीले त्यसको नेतृत्व गर्दैछ, यो कुरा पक्का हो। त्यसै हुनाले हामीले यो दुईटा धारहरूलाई अहिले नेपाली राजनीतिलाई विभाजित गर्न जुन दुईटा धारहरू सिर्जना गरिएको छ यो दुईटै जनताको निम्ति उपयुक्त छैन। त्यसकारण हामीले तेस्रो धारको सिर्जना गर्नुपर्छ। तेस्रो धार चाहिन्छ। किन चाहिन्छ भने यो कुरा पुष्टि भइसक्यो, इतिहासले पुष्टि गरेको कुरा के हो भने अघि पनि कुरा चल्यो, खालि यो सबै गरेको ओलीले मात्रै भनिदिएर हुन्छ के? ओली एकजनाले मात्रै सबै कुरा गरेको हो? होइन। अब प्रश्न उठिसक्यो अब र नभए पनि हामीले उठाउनुपर्छ। ओली यसको निम्ति जिम्मेवार छन् किनभने ऊ चाहिँ प्रधानमन्त्री पनि हुने हुन् र त्यो पार्टीको अध्यक्ष पनि भएको हुनाले यसको मुख्य रूपले जिम्मेवार ओली नै हो, यसमा कुनै सन्देह छैन। तर ओली मात्रै अब ओलीलाई यहाँबाट झिक्दिने बित्तिकै सबै कुरा ठिक हुन्छ हुँदैन। यो भएको यो व्यवस्थाको कारणबाट पनि यो व्यवस्था ठिक हुन्थ्यो भने ओली अब यसलाई चाहिँ उनले पहिले नै निकालेर फालिदिइहाल्थे। तर यो व्यवस्थाको बारेमा प्रश्न उठ्यो। अब यो व्यवस्था ठिक छ कि छैन भन्दा यो व्यवस्था नै ठिक छैन भन्ने प्रश्न उठ्यो नि त। यस्तो ज्यादती पनि कहीँ हुन्छ? त्यत्रा घटना हुन्छ, त्यत्रो जालसाजी भइरहेछ, कसले गरेको छ? त्यहाँ पनि ओलीले नै गरेको हो। त्यो कर्मचारी को हो? त्यो अहिले सर्वोच्च अदालतमा सेटिङ मिलाएछ भन्ने आइरहेको के हो? सर्वोच्च अदालत अन्तिम न्याय गर्ने र अन्तिम संविधानको फैसला गर्ने चाहिँ अधिकार सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतको हेर्नुहोस् त तरिका। यहाँ 2-3 दिनसम्म बहस भयो त्यहाँ सर्वोच्चमा। के को लागि बहस भयो भने यो मुद्दा चाहिँ धेरै महत्त्वपूर्ण भएको हुनाले यो संवैधानिक अदालतबाट झिकेर त्यो सबै न्यायाधीश हुने अदालतमा लैजाउँ भनेर बहस हो 3 दिनसम्म। तर अन्तिममा हिजो चाहिँ उनले चाहिँ प्रधान न्यायाधीशले त्यसलाई रुलिङ गरे। अरू 4वटा न्यायाधीशले पनि त्यसमा सही गरेका छन्। र उनले के भन्यो भने यो चाहिँ संवैधानिक अदालतबाटै टुङ्ग्याउनु हुनुपर्छ भनेर त्यो उसलाई खारिज गरिदियो भने। किनभने त्यहाँ धेरै न्यायाधीश भइसकेपछि त कोही उताको पक्षको छ, कोही उताको पक्षको छ, त्यो सेटिङ मिलाउन गाह्रो हुने हो। अब फैसला भयो, अब संवैधानिक अदालतले नै टुङ्गाउँछ यो अब यो सम्बन्धी विषय भनेपछि अब यस्तो चाहिँ नि अवस्थामा चाहिँ अब खालि हामीले एउटा ओलीलाई मात्रै दोष दिएर हुँदैन। यो सिस्टमै त्रुटिपूर्ण छ, सिस्टमै दोषी छ। त्यसकारण अहिले हामीले भन्ने कुरा के हो भने अब हामीले ओलीको मात्रै विकल्प खोज्ने होइन। यहाँ विकल्पको कुरा आएछ। विकल्पको कुरा कसरी आइरहेछ भने प्रचण्डहरूले माधवहरूले चाहिँ खोजेको विकल्प के हो भने ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने विकल्प हो। ओलीलाई हटाएर प्रचण्डलाई ल्याउँदा चाहिँ झन् राम्रो हुन्छ। प्रचण्ड चिनेकै फटायो हो। फेरि तपाईँ हामीलाई हैरान पारेर नेपाली जनतालाई धुरुक्क रुवाएको होइन उसले? त्यत्रो प्रतिक्रान्तिको चाहिँ नि नेता भएको होइन ऊ? अनि प्रचण्डलाई ल्याएर चाहिँ हामीले ओहो ठुलो विजय गऱ्यौँ भन्ने हो? त्यो होइन। ओलीको विकल्प प्रचण्ड हुन सक्दैन। उनीहरूकै हिसाबमा होला नेपालको लागि, नेपाली जनताको लागि, नेपालको परिवर्तनको लागि त्यो हुन सक्दैन। अनि फेरि ओलीको विकल्प बन्न फेरि देउबा चाहिँ फेरि चाहिँ जुङ्गा ताउलाएर हिँड्छ। के ओलीको विकल्प अब देउबा हुन्छ त? त्यो पनि हुँदैन। किन हामीले बिर्स्या छैनौँ नि? क्रान्तिकारीलाई टाउकामा इनाम घोषणा गर्ने त देउबै हो न। अब फेरि अहिले चाहिँ देउबै राम्रो भयो भनेर देउबालाई समर्थन गर्ने त्यो पनि भएन। अनि त्यसको विकल्प को त भन्दाखेरि राजावादीहरू पनि यो मौकाको फाइदा, मौकामा चौका हान्न राजावादीहरू नै अगाडि आएको छ। अब यसको विकल्प को भनिरहेछन् भने उनीहरू राजा आऊ देश बचाऊ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भनेर नारा लगाउन थालिसक्यो। अनि गणतन्त्र मुर्दाबाद भन्दा चाहिँ ओली सन्च मानेर सुके लुतो कन्या चाहिँ गरी मजाले आनन्द मानेर बसे। कस्तो गणतन्त्रवादी होला त्यो?
अहिले आइरहेको छ राम्रैसँग प्रदर्शन हेर्दाखेरि मलाई खुसी पनि लागेको छ। त्यतिखेर भन्थ्यो हामीलाई नै गाली गर्दाखेरि ओलीले भनेको अहिले जस्तो लाग्छ हामी जब गणतन्त्र ल्याउने भनेर भनिरहेका थियौँ त्यो बेलामा ओलीले के भन्थ्यो भने आहा हाम्रा साथीहरू आन्दोलन गर्दै हुनुहुन्छ, उहाँहरू बैलगाडामा चढेर अमेरिका पुग्ने भनेर आँट्नु भएको छ, खोइ कहिले पुग्नुहुन्छ भने हेर्नु पर्ला भन्थ्यो। गणतन्त्र ल्याउँदाखेरि बैलगाडा चढेर अमेरिका, अनि उसको विरोधको जुलुसमा अचेलभरि बैलगाडा देख्नुहुन्छ नि, त्यो चाहिँ राम्रो क्यारिकेचर गरेर बैलगाडा जोतिया हुन्छन् ल बैलगाडामा चढेर हिँड्ने भनेर। एउटामा त मैले पनि देखाएको थिएँ, त्यो बैलगाडामा पनि कसको फोटो राखिदिएका छन् भने विद्या भण्डारी र ओलीको राखिदिएको, त्यही बैलगाडामा चढेर हिँडेको देखाएको। त्यो पनि राम्रै रहेछ, त्यो क्यारिकेचर चाहिँ राम्रो लाग्यो मलाई। त्यसो हुनाले ओली त गणतन्त्रवादी नै थिएनन् उनी, र होइनन् पनि उनी। त्यसकारण गणतन्त्रको विरोध हुँदाखेरि त उनीहरू खुसी मान्छन्, खुसी मानिराखेको छ। त्यसकारण चाहिँ अब हामीले भन्ने कुरो के हो भने हामीले अब अर्को विकल्प खोज्नुपर्छ। यो सत्ता यो व्यवस्था ठिक भएको भए ओली एउटाले मात्रै गरेर यो चिज भएको होइन, यो व्यवस्थामै त्रुटि छ, व्यवस्थाकै विकल्प खोज्नुपर्छ। त्यसकारण हामीले के भनेका छौँ भने यो व्यवस्थाको विकल्प अब के हो त? देश बचाउनलाई अब राजालाई फर्काउने फेरि ज्ञानेन्द्रलाई, त्यो त उल्टो विकल्प हो। समाजको गाडा त अगाडि पो बढाउनु पर्छ, इतिहासको चक्का त अगाडि पो बढ्छ, पछाडि फर्काएर फेरि लगाएर चाहिँ फेरि ज्ञानेन्द्रलाई बनाउने हो, त्यो पनि विकल्प होइन, त्यो पश्चगामी विकल्प हो। त्यसकारण अग्रगामी विकल्प के हो त भन्दा अहिले हामीले गणतन्त्र नै खोज्नुपर्छ विकल्प। गणतन्त्र फर्किएर राजतन्त्र विकल्प हुन सक्दैन, त्यो पश्चगामी विकल्प हो। त्यसकारण चाहिँ हामीले भनेको के हो भने गणतन्त्र तर जनगणतन्त्र। अहिलेको विकल्प लोकतान्त्रिक गणतन्त्र होइन। लोकतान्त्रिक गणतन्त्र भनेको यही संसदीय व्यवस्था हो, त्यसको विकल्प त्यही व्यवस्था हुन सक्दैन। अब यसको विकल्प भनेको सङ्घीय जनगणतन्त्र विकल्प हो। त्यसकारण व्यवस्थाको विकल्प र यहाँ अहिले सरकारको कुरा पनि उठाउनु भएको छ। उहाँहरूले चाहिँ जनपरामर्श सम्मेलन र जनपक्षीय सर्वदलीय सर्वपक्षीय संयुक्त सरकार भनेर भन्नुभएको छ। अब यो सरकारको विषयमा चाहिँ के लाग्छ भने एउटा व्यवस्थाको विकल्पमा हामी सबै भएर आवाज उठाउँ। व्यवस्थाको विकल्प हामीले खोज्नै पर्छ, त्यसको पश्चगामी विकल्प पनि होइन, अग्रगामी विकल्प हामीले खोज्नुपर्छ। पहिला त्यसमा हामी चाहिँ अगाडि बढौँ। अब आन्दोलन गर्दै जाँदाखेरि यो सरकार पनि हामीले खारिज गर्न सक्ने अवस्था भयो भने सरकार कस्तो बन्नुपर्छ भन्ने कुरा चाहिँ क्रान्तिकारीहरूसँग एकपल्ट सल्लाह गरेर छलफल गरेर हामीले टुङ्ग्याउनुपर्छ यो विषय होइन। हामीले पहिला नै त्यो परिस्थिति नआइकन, आन्दोलन अगाडि नबढिकन, व्यवस्थाको विषयमा जनता प्रश्न नभइकन, व्यवस्थाकै विरुद्ध आन्दोलन नउठिकन हामीले सरकारको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो अलिकति त्यो परिपक्व भएको हुँदैन त्यो स्थिति। हामी एक थरीले मात्रै त्यो नारा दिएर चाहिँ त्यो लागू हुन सक्दैन। त्यसकारण हामी के गरौँ भने पहिला हामीले विकल्प खोजौँ, व्यवस्थाको विकल्प खोजौँ र अनि व्यवस्थाको कुरो टुङ्गिसकेपछि अनि सरकारको कुरा आउँछ। सरकारको लागि चाहिँ अनि क्रान्तिकारीहरू जो आन्दोलनमा सरिक भएका छन्, आन्दोलनमा सरिक हुनु सबै मिलेर अब कुन प्रकारको सरकार बन्ने, को आउँछन् त्यो सरकारमा। अहिलेको यो चाहिँ यो दुईटा भन्दा तेस्रो विकल्पमा आउने शक्तिहरू को हुन सक्छन्, त्यो शक्तिहरूलाई हामीले चाहिँ समावेश गरेर अब एउटा क्रान्तिकारी सरकार बनाउन सकिन्छ। त्यो बनाउने क्रान्तिको चाहिँ दौरानमा त्यो कुरोहरू उठ्छ। तर अहिले हामीले हाम्रै नेतृत्वमा आन्दोलन नभइकन, अहिले क्रान्तिकारीहरूले चाहिँ आन्दोलनको नेतृत्व नलिकन, यो सरकारलाई चुनौती खडा नगरिकन, त्यसको विकल्पको रूपमा नउभिकन अब अहिले हामीले एउटा सरकारको नारा दिएर के हुन्छ भने त्यो नारा दिने कुरा मात्रै हुन्छ। समाजको आवाज.com